और अभी तो रुको, क्लाइमैक्स अभी बाकी। हाय एवरीवन, नमस्ते एंड वेलकम बैक टू माय यूट्यूब को दुनिया। के छ मेरो प्यारो साथीहरूको हाल खबर सन्चो बिसन्चो के छ भन्ने कुरा कमेन्टमा लेख्न नबिर्सिनु होला। सो म फेरि पनि आइसकेँ, सायरा तातेपछि तात्या ताते हो नि त होइन। सो फेरि पनि अर्को भिडियोको साथमा आइसकेँ र सधैँ जस्तो तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो मैले आज कुनमा रियाक्सन भिडियो गर्न जाँदैछु भन्ने कुरा, किनभने तपाईँहरू स्मार्ट हुनुहुन्छ मलाई थाहा छ होइन। सो यस, हाम्रो जलान ब्रदरको चाहिँ नयाँ आइसकेको छ। सो रियाक्ट नगर्ने कुरै हुँदैन स्टार्ट गरिसकेपछि होइन, अब तातिसकेपछि मैदानमा आइसकेपछि हो कि क्या हो। सो कति धेरै दिन भएको थियो नि त यसरी अब तपाईँ हामीसँगै बसेर नहाँसेको पनि होइन। सो ढिलो नगरिकन अब भिडियोतिर जाउँ। अनि ब्याकग्राउन्डमा मोटर बाइक अनि त्यसपछि हाम्रो भैरवको वाहनहरू बोक्नु भयो भने चाहिँ नेभर माइन्ड, इन्जोय गर्नु होला होइन। सो लेट्स गो। यो चाहिँ नेपाल टी ट्वेन्टीको अफिसियल टाइटल स्पोन्सर पनि हो, मेरो माइन्डमा हुन्छ छक्का हान्ने कि। सो धेरै अब नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो। केही जस्तै लाग्नु मलाई सबै बेसी छक्का हान्नुपर्छ भनेर सोचले आएको छ। बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला। थ्याङ्क यू। आमा र छोराको रिलेसन त्यस्तै हुन्छ होइन, मेरो चाहिँ अर्कै हुँदै आयो कि बुझ्नु हुँदैन। तपाईँले पनि छोरालाई टचर टचर कस्तो माया गरेको आफ्नो छोरालाई। जीव हेर त्यहाँ, आमा छोराको सम्बन्ध भनेको यस्तो हुनुपर्छ। मुख सम्हालेर बोल, तारिफ पनि गर्न नपाउनु हो नि आमा छोरा। अब हामी श्रीमान श्रीमती हो कि होइन के थाहा छ। अब हामीले सिन्दुर हालेर देखेका छैन आँखाले, ताले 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 सिन्दुर हालेर देखिसक्यो श्रीमान श्रीमती हो कि होइन अब थाहा पाइहाल्नु। अन्तर्वार्तामै बाल विवाह गर्यो भने तिमीहरूले, उमेर पनि पुगेको छैन, उमेर पुगेकै छैन, बिहे गर्न हतार भयो भने तिमीहरूलाई। ए मान्छेहरू 13 वर्षमा बिहे गरेर 14 वर्षमा बच्चा पाइन्छ, अब हामी त अलि झनै ढिलो हो। केटी चाहिँ नाबालक भएर सन्धि प्लानी खानेर त्यत्रो जेल पर्यो, पल्छ जेल परे 17 वर्षको यो नवीनलाई। त्यही त भाइ, उमेरै पुगेको छैन खुच्चे भाइले। यार केटी हेर्न चाहिँ फेरि ठुलै हेरेछ, आठ त तैँले गरेकै हो। ठुल्ठुलोलाई मन पराउँछ म के गर्ने। त्यसो भने कहाँ हुन्छ आफ्नो ठुलो मान्छे, कहिले कहाँ बोक्नु पर्ला, बोक्न सक्नु सक्दैन। बोक्ने त ट्राई गर्छ, बोक्न सक्दैन। तिमीले काजु खानु के हाँसेर दाइले भनेपछि खाउनु काजु पावर दिन्छ। अस्ति चाहिँ बुढाबुढीले नै मजाले काजु खाइयो। अनि बहिनी तिम्रो काम चाहिँ के रे? मेरो बाउन्छ र। त्यसो भए त भाइ त झन् सानो छ, उतारेर पछार्न सक्छौ होला नि होइन। इजी सक्छु दाइ म। अनि भाइ तिमीले सक्छौ त उलाई उचाल्न। अहिले चाहिँ उचाल्न सक्दो रहेछ। मान्नै पर्छ के जलान दाइले चाहिँ कस्तो भन्नु पर्दा के, तर यो चाहिँ एकदमै ढिलो आयो के यो दुईजनाको चाहिँ है। कसरी काजु खाएर? वाह वाह, कंग्रेचुलेशन कांग्रेचुलेशन। के हो टिकटक? नै मन पराएको थिएँ मैले। अनि भाइ तिमीलाई चाहिँ उसको के मन परेर बिहे गर्यो? आन्टी आन्टी मन त मन पर्ने रे। त्यही भएर तिमीसँग बिहे गरिहालेछ त। किन रहेछ अब? मैले सिधै आमा छोरा त भनेको छ नि तिमीहरू। आमा छोरा कमेन्ट नगरिदिनु होला। आमा छोरा किन भनेको थाहा छ? खै त्यो त थाहा भएन। उसको घाँटीमा ट्याटु छ नि यहाँ, मम लेखेको हो त्यो देखेर चाहिँ तिमीहरूलाई आमा छोरा भनेको क्या? त्यस्तो होइन। किन होइन? अब तिमीले चाहिँ यहाँ तपाईँहरू को कोलाई मनपर्छ पर्दैन त्यो कमेन्टमा भन्नु होला नि। यस्तोमा यो मम लेख्छ नि कस्तो, म त आफ्नो चोइस हो, तर मलाई चाहिँ मनै पर्दैन कि त्यो लास्टिक है। आई डोन्ट नो, अरू जाने पनि मतलब भएन, तर यहाँ यत्रो हान्छ नि यो पुरै त्यो फाँसीको फन्दै लगाए जस्तो क्या। मेरो ज्यान मोटो भएको कारणले होला, त्यो पनि हुनसक्छ है। नराति भन तिमीले भात कति खान्छ? मासु नभए भात धेरै नजाने। अनि मासु बिना भात नचिर्ने भनेपछि अब दिनदिनै मासु खुवाउन सकेन भने भाइले तिमी छोडेर जाँदैनौ नि उसलाई? छोड्दैन, जति झगडा भयो नि दिने हो साथ। मैले पनि टिकटकबाटै देखेको, मैले सधैँ भनिरहेकै कुरा, म बढी त्यसमा एक्टिभ हुन्छु। सो त्यो कारणले गर्दाखेरि चाहिँ होइन, अब त्यतैबाट थाहा हुन्छ नि त कतिपय कुराहरू के। अब रुटिङ अफ नेपाल बन्दबाट पहिला हामीलाई बन्द भएको थाहा पाउँथ्यो नि त, बन्द छ कि छैन भोलि भने जस्तै कि। अब टिकटकबाट धेरै कुराहरू थाहा हुन्छ, सिकिन्छ, बुझिन्छ, जानिन्छ नि त। सो
उहाँहरू दुईजनालाई नि मैले त्यही टिकटकहरूमा देखेको थिएँ, तर पछि चाहिँ नवीन ब्रदरसँग छुटेर भाइ नै हो नि, अब सानो भर्खर 17-18 वर्ष हुनेपछि होइन. सो ऊ भाइसँग चाहिँ छुटिसकेपछि सिस जुन नवीन भाइको वाइफ हुनुहुन्छ उहाँको चाहिँ अर्कैसँग ए होइन नि है साँच्ची खै के हो कता कता को मिले पुला भन्नेको याद आइरह मलाई सरी. जस्ट उनीहरूको पनि त्यस्तै छुटेको के भन्ने आएको जस्तो लागिरहेको थियो के हो हेरौँ न लास्टमा थाहा हुन्छ. हामीलाई जलान दाइले पुरा समराइज गरिदिनुहुन्छ नि त होइन. अनि के हो यो क्यामेरा अगाडि चटक देखाउने तिम्रो सम्बन्ध टिक्दैन भनेर सबैले भन्दैछ. 60-70 वर्षसम्म टिकाएर देखाउनु पर्छ कि त्यस्तो मान्छे. 60-70 वर्षसम्म टिकाएर देखाउनु पर्छ भन्दै थियो. तपाईँ त चान्स भनेर गएको मान्छे उतैबाट बिहे गरेर गएछ. गलत के गलत तिमी आफैले भनेर छौ त मेरो बिहे भइसक्यो भनेर. टर्चर होइन मेरो चाहिँ फ्यामिली टर्ने टर्चर आउँछ मलाई. अब मलाई चाहिँ नछोड भनेर उसले भनेको थियो. लास्टमा उसले नै छोडेर गयो. अब के गर्छ पढ्छु अब भाइ पढाइले केही पनि हुँदैन. लभ गर्ने होइन पढाइ पुरा गर्नुपर्छ. अहिले खोडा खान्छस् है तर बडी बोलिस भने कहिले मेरोमा विवाह नगर्नु होला. गाली नगर्नु ल बिचबिचमा धेरै पज गऱ्यो भनेर. तर हाम्रो जलान दाजुको भिडियो इज टोटली इन्कम्प्लिट विदाउट हाम्रो इस दाजु र साकर दाजु होइन. अर्को केटीसँग पनि देखाएको छ. रितुलाई भेट्ने बित्तिकै भूत हालिदिन्छु. पालेर त्यसो भएन नि त. नवीनलाई छोड्दे छोड्दैन. खातिनी बेर घरमा आएर धुतेर पिरे नपरोस् नि. तँलाई कुटिने के हो नि घरमा आएर कुट्ने धम्की दियो. मलाई पनि कुट्ने भन्नु भन्यो. तेरे घरमा आएर फेरि तँलाई धुतेर पिट्न नपरोस् नि. मैले एकले नोट गरेर देखाएको छ तेरो लागि कस्तो गर्छु भनेर रितुलाई र नवीनलाई भनेछ नि इन्टरभ्यूमा. उसो पनि त मुख छुच्छु मुख छाड बोलिहाल्छ. खाते साते के भन्थ्यो अनि मैले भनिदिन्थेँ कि मुख छाड्ने बाहेक अरू नराम्रो बानी के छ तिम्रो. दिन रात मासु खानु पर्ने त्यो त भन्नै पर्दैन नि देखिरहेछ त. हेर त यहाँ कत्रो भयो. त्यो बाहेक अरू के छ नराम्रो बानी. घुम्ने खाली क्लबमा जाने बुढीको कुरा त्यसरी कहिले सुनाउँछ. चार रक्सी खाने मै छोड खाने छ्याङहरू खाने. ओहो नखाको चीज चाहिँ केही पनि छैन कि के हो. क्लबतिर जाँदा बियर खान लाउँथे. ए हो र सम्झाउने बुझाउने मै हो. आमा बिरेस हुनुहुन्छ भन्दै थियो त. केही बुझ्दैन सम्झाउने बुझाउने मै त हो नि. तिमीले गजिलो छैन जस्तो छ के सम्झाउँछौ. भाइले भने अनुसार अब तिमीले चुरोट रक्सी जाड छ्याङ सबै खाने रहेछ. एउटा चिज खान्छु त्यो त्यसमा मेरो गल्ती भयो होला. खान्छ ठिक छ त्यो तिम्रो इच्छा हो. तर भाइलाई तिमी शङ्का चाहिँ धेरै गर्छौ रे. शङ्का धेरै गर्छ. शङ्का तिमीले गर्ने अनि तिमी नै फेरि केटाहरूसँग बोल्छौ अरे नि त. म चाहिँ भुइँमा सुतिरहन्थे. म चाहिँ खाटमा अब केटासँग बोलिरहन्थे. यही हो सबभन्दा ठुलो गल्ती. बिहे भइसकेको मान्छे केटाहरूसँग किन बोल्नु पर्यो. भाइ यस्तो मान्छेले त कस्तो कुट्नु पर्छ. धेरै नै बोल्यो क्लबमा दुनियाँको अगाडि भनेर गालामा थप्पड हान्दा. क्लबमा चाहिँ मैले एक छापड हान्थेँ. ऊ चाहिँ साथी भन्छ बेस्ट फ्रेन्ड भन्छ अङ्ग्ल मार्छ. म एउटा हात मिलाउँदै मात्र त कति सँग गर्थे. आफ्नो पैती अगाडि छ के गरेको त्यस्तो. अलि विचार गर्नु पर्दैन. त्यो त्यो पनि गतिलो होइन. हो र अनि के हो भाइको पनि पानी खराब छ कि क्या हो नि. नराम्रो के गरेछ भन त. मसँग 1.5 महिना बसेको केटी साथीलाई पनि जथाभावी हातले खाना नपकाउने. अब घर जाँदा नि बुहारीको संस्कार नभएको. संस्कार नभएको भन्नाले ऊ त खाना खाने बेला नि पाच्छ. जहाँ जाँदा नि पातेछ पातेछ बस्छ नि पाच्छ. गजब बेइज्जती. मैले गर्दा मेरो इज्जत गएन. मेरो बाउ आमाको सम्म यस्तो इज्जत पुगेछ. मैले हान्न सकिनँ. हाम्रो जलान ब्रदरको भिडियो सकिसक्यो होइन. अनि उहाँको चाहिँ हुन्छ नि पुरा यसमा चाहिँ मैले कस्तो फिल गरिरहेको थिएँ भने हुन्छ नि अब दुईजना झगडा गरिरहेको छ नि त्यो त्यहाँनिर अर्को एकजना मान्छे आउँछ जो चाहिँ हुन्छ नि हान्दे त्यसलाई हान्दे कुर्दे भन्ने टाइपको हुन्छ नि त्यस्तै टाइपको होइन. अनि त्यसपछि अब बिचबिचमा म्युट भयो होला. त्यो अब अलिकति रफ मोडहरू थियो सो त्यो कारणले गर्दा मैले म्युट गरिदिएको छु. सो त्यो चाहिँ ओरिजिनलै गरेर हेर्नु होला. सायद तपाईँहरूले हेरिसक्नु भइसक्यो होला होइन. अब उहाँको कुरा त के नै गर्नु र ढिलो आउँछ एकदमै कडा आउँछ होइन जलान दाईको भिडियो चाहिँ. सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु होला कमेन्टमा. अनि त्यसपछि मेरो भिडियो
मन पर्यो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अनि अब जलन दाईको स्किलको बारेमा त कुरै नगरौँ हामीले भनेर साध्यै नै छैन शब्दमा वर्णन गरेर होइन सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु होला होइन तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सेयर एन्ड लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै र मेरो अर्को च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला जहाँ चाहिँ मेरो लोकल भ्लगहरू आउँछ अबबाट त्यहाँ मात्रै हाल्छु म यहाँनिर रिमिक्स गर्दिनँ होइन सो त्यो पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै स्वस्थ रहनुहोस् मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न रसाउन कहिले पनि नछोड्नुहोस् भन्दै म फेरि पनि छिटो नै आउने छु भन्दै आजको लागि यति नै बाई बाई एभ्रीवन लट्स अफ लभ फ्रम साइरा